दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारको मूल्यको प्रभाव घरेलु बजारमा पनि परेको छ। अहिले पेट्रोलको मूल्य मात्र 142 रुपैयाँ पुगेको छ। आजभन्दा 8 वर्ष अगाडि 140 रुपैयाँ थियो। हामी पुरानो कुरा त बिर्सन्छौँ। लगातार बढेको मात्रै होइन, बढेर फेरि बिचमा 86 रुपैयाँमा पनि घटेको थियो। त्यसैले अन्तर्राष्ट्रिय मूल्यको प्रभाव त रहन्छ। तर त्यही भनेर हामीले उत्पादन गर्ने होइन, त्यसलाई घाटा खाएर बेच्नु हुँदैन भन्ने तर्क चाहिँ फेरि लोक कल्याणकारी राज्यको अवधारणाभित्र नपर्ला कि भन्ने पनि तर्क छ। त्यो अत्यावश्यक वस्तु भएका कारणले त्यसैले यसको पेट्रोलको उत्पादन, यसको अन्तर्राष्ट्रिय बजार, खपत, पेट्रोलियम भण्डारणको अवस्थादेखि लिएर यसले कहिलेसम्म यसरी दोहन गरियो भने टिक्न सक्छ भन्ने साङ्गोपाङ्गो विषयमा चर्चा गर्छौँ। आज हरेक दिन 88 मिलियन ब्यारेल तेल प्रयोग हुन्छ हरेक दिन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य $88,000 प्रति ब्यारेल छ, जबकि आजभन्दा 6-7 वर्ष अगाडि त्यो मूल्य घटेर $20 झरेको थियो। अझ प्रक्षेपण गरिँदैछ, यो मूल्य अझै बढ्न सक्छ। कोभिड थिएन भने त घटेर 25-30 रुपैयाँमा आउन सक्छ भन्ने प्रक्षेपण थियो। तर यो माग र आपूर्तिको असन्तुलन, कतिपयले यो अन्तर्राष्ट्रिय रूपमा अमेरिका र रुसको टकरावका कारणले यसको प्रभाव यसमा परेको पनि भन्छन्। यो विषयमा पनि म एकछिनमा आउँला। नेपालमा पेट्रोलको चाहिँ बिक्री मूल्य 142 रुपैयाँ प्रति लिटर छ र अहिले पनि आयल निगमले भन्दैछ प्रति लिटरमा घाटा 13 रुपैयाँ छ। खासमा 155 मा बिक्री गर्दा मात्रै यसले चाहिँ घाटा हुँदैन थियो भन्ने उसको तर्क रहेको छ। तर फेरि सरकारले यही पेट्रोलबाट 58 रुपैयाँ कर लिने गरेको छ। क्रय मूल्य भन्सार बिन्दुमा जो नाकामा हामीले तेल किन्छौँ भने त्यो किनेको मूल्य चाहिँ प्रति लिटर 84 रुपैयाँमा सरकारले किन्छ, आयल निगमले किन्छ। त्यस पछाडि करदेखि लिएर यावत कुरा भएर 155 रुपैयाँ हुन्छ। त्यसैले 13 रुपैयाँ घाटा छ। अहिले बिक्री 142 मा गर्नु परिरहेको छ भन्ने तर्क गर्छ। यसलाई हामी बहुकोणबाट छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पेट्रोलियम पदार्थको मिसावटबाट हुने आर्थिक प्रभावमा विद्यावारिधि गर्नुभएका अर्थशास्त्री सहप्राध्यापक डाक्टर चक्रबहादुर खड्का र त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक जो चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ नगेन्द्र शाह। स्वागत छ दुवैजनालाई। धन्यवाद। सबभन्दा सुरुमा नगेन्द्रजीसँगै आउँछु। पेट्रोल चाहिँ भन्सार बिन्दुमा हामीले किन्छौँ 84 रुपैयाँ अनि बेच्दै हुनुहुन्छ 142 रुपैयाँ, फेरि पनि भन्दै हुनुहुन्छ हामीलाई 13 रुपैयाँ घाटा छ। यो कस्तो गणित हो? यसलाई हजुरहरूले कसरी बुझ्दिँदा हुन्छ भन्दाखेरि नेपाल आयल निगम मात्रै एउटा नेपालमा संस्थान छ कि मैले कतिमा सोर्स मूल्य छ, कति नेपाल सरकारले राजस्व तिर्छु, मेरो ढुवानी भाडा कति, मतलब प्रत्येक कस्ट कम्पोनेन्टको डिटेल हामी जनतामाझ, उपभोक्तामाझ र मिडियाकर्मीमाझ पब्लिस गर्छौँ। यसको हेर्दाखेरि के छ भने जस्तै प्रत्येक 5 वर्षमा हामी इन्डियन आइलसँग सम्झौता गर्छौँ। त्यो सम्झौता भनेको पछिल्लो पटक हामी अप्रिल 1, 2017 देखि लागू हुने गरी 22 मार्च इन्डसम्म हाम्रो सकिँदैछ। त्यसमा हामी के सम्झौता गरेछौँ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको जे मूल्य कायम हुन्छ त्यो प्रत्येक 15 दिनमा पेट्रोल डिजलको मूल्य पासन गर्ने हामीलाई, फेरि एलपीजी मट्टी तेलको केसमा हामी 1 महिनाको अन्तर्राष्ट्रिय बजारमा जे किनबेच भएको छ त्यसको प्रत्येक दिनको एभरेज लिएर, जस्तै आज फरवरी 1 छ भने पेट्रोल डिजलको केसमा 16 देखि 31 सम्मको एभरेज प्राइस फरवरी 1 मा लागू हुन्छ। अब फेरि 16 फरवरीमा जाँदाखेरि 1 फरवरीदेखि 15 फरवरीसम्म अन्तर्राष्ट्रिय बजारमा जे मूल्य कायम हुन्छ त्यो 16 देखि लागू हुन्छ। पेट्रोल डिजलको केसमा 15 दिनको औसत मूल्य, एलपी ग्यास र मट्टी तेलको केसमा 1 महिनाको। त्यो मूल्य चाहिँ हाम्रो पछिल्लो पटक जुन फरवरी 1 मा आएछ प्राइस त्यो हो। इन्डियन आइलबाट किन्ने मूल्य चाहिँ हाम्रो 84 रुपैयाँ हो। यो भनेको हामीले इन्डियन आइलको डिपोले इन्डियन आइललाई पेमेन्ट गर्ने मूल्य हो। त्यसपछि नेपाल सरकारले हामी भन्सार जुनसुकै इम्पोर्टेड सामान नेपालमा भित्र्याउँदा ट्याक्सहरू, ड्युटीहरू लाग्ने सरहने पेट्रोलियम पदार्थमा पनि लाग्ने अनुसार पेट्रोल आजको मितिमा 58 रुपैयाँ ड्युटी चाहिँ हामी विभिन्न सिट, त्यसमा भन्सार छ, सडक मर्मत छ, पूर्वाधार कर छ, मूल्य वृद्धि कर छ, यो सबै लगाइ चाहिँ हामीलाई त्यति ट्याक्स चाहिँ लाग्छ। त्यसपछि हाम्रो कस्टिङ आउँछ ढुवानी। इन्डियाबाट जुन ट्याङ्करबाट हामी ढुवानी गर्छौँ, पाइपलाइनसम्म पाइपलाइन नभएको केसमा हामी ट्याङ्करबाट गर्दा त्यो आजको मितिमा हामीलाई करिब 1 लिटरमा बरौनीदेखि काठमाडौँ थानकोटसम्म ल्याउँदा 5 रुपैयाँ पर्न आइरहेछ। र निगम भनेको होलसेलमा पेट्रोल ल्याएर भण्डारण गर्ने र अन्तिम जति पनि बिक्री वितरण छ त्यो चाहिँ
डिलर बापत हामी बिक्री वितरण गर्दा करिब उसको खर्च र कमिसन गरेर पेट्रोलमा 5 रुपियाँ, डिजलमा 3.5 रुपियाँ हामी दिन्छौँ। यो सबै कस्टिङ जोड्नुभयो भने आजको मितिमा फरवरी 1 को मूल्यअनुसार हामीलाई 155 रुपियाँ पेट्रोल पर्छ, डिजल 136 रुपियाँ पर्छ। तपाईँको तर्क सुन्ने हो भने त अहिले पनि जति बढेको छ यो उपभोक्ताले, जनताले, अधिकार कर्मीले सबैले यसलाई अचाक्ली भयो भनिरहेछन्। तपाईँ चाहिँ आवश्यक जति पनि बढाएको छैन, अझै 13 रुपियाँ बढाउनु पर्छ भन्नुहुन्छ। हजुरहरूले यसलाई यसरी के बुझिदिनु पर्ला भने आफ्नो देशमा उत्पादन नहुने, मैले जतिमा किन्छु त्यो मूल्यमा बेच्न गर्दाखेरि मेरो लस चाहिँ हुन गएको हो। यो हामीले सबै जोड्दा हामीले क्यास नै आउटफ्लो गर्दा चाहिँ 155 रुपियाँ परिरहेछ। आज हामी पब्लिकबाट 142 रुपियाँमा मात्रै मूल्य कायम गरिरहेछौँ। र सँगसँगै के पनि हेरिदिनु पर्ला भने आइल निगम जस्तो त अरू संस्थान छैन। जस्तै टेलिकमको तुलना हामी एनसेलसँग गर्छौँ भने जस्तै नेपाल आइल निगमसँग छैन भने हामी इन्डियन आइलसँग तुलना गरौँ। इन्डियन आइलको बिक्री मूल्य रक्सौल र नेपालमा पेट्रोलियम पदार्थको बिक्री मूल्यमा करिब 30 रुपियाँ हामी पेट्रोल सस्तो छौँ। भारतमा 30 रुपियाँ महँगो छ। अर्को इन्डिकेटर किन यो भयो भने आजको मितिमा मैले सबै डाटा पनि लिएर आएको छु। जस्तै ट्याक्सकै कुरा गर्नु भन्छ भने नेपाल सरकारले पेट्रोलमा लगाएको ट्याक्स र इन्डियन गभर्मेन्टले पेट्रोलमा लगाएको ट्याक्समा नेपाल सरकारले 58 रुपियाँ ट्याक्स लगाएको छ भने इन्डियन गभर्मेन्टले 69 रुपियाँ ट्याक्स लगाएको छ। डिजलको केसमा गर्नु भने नेपाल सरकारले 40 रुपियाँ ट्याक्स लगाएको छ भने इन्डियन गभर्मेन्टले 56 रुपियाँ लगाएको छ। अब खर्चहरूको इन्डिकेटर हेर्नुभयो भने सोर्स मूल्य इन्डियन आइल र नेपाल आइल निगमको सेम हो। वहाँ पनि अन्तर्राष्ट्रिय बजार अनुसारै त्यहाँ पनि कायम भइरहेछ। अलमोस्ट सेम छ हाम्रो प्राइस किन्ने मूल्य ट्याक्सको कारणले। अर्को कुरा निगमले आज 60 देखि 70 पैसा पर लिटर कस्टिङमा कारोबार गरिरहेछ। त्यही इन्डियन आइलले 2 रुपियाँ प्रति लिटर उसको आफ्नो कस्टिङ छ। डिलर कमिसन पनि अलमोस्ट नेपालमा बेच्ने डिलरहरूलाई दिइरहेको खर्च र उता दिँदा अझ नेपालभन्दा उसको महँगो छ। सबै इन्डिकेटर हेर्दा हामी इन्डियन आइलभन्दा सबैमा कम छौँ, चाहे ट्याक्समा चाहे खर्चमा। सोर्स मूल्य किन कम भयो भने 30 रुपियाँ कम भयो कि जस्तै उसको 2 रुपियाँ प्रशासनिक खर्च भने मेरो 60 पैसा छ, 1.5 रुपियाँको मार्जिन मेरो त्यही छ। ट्याक्स उसको बढी छ भने हाम्रो ट्याक्स कम छ। हजुरहरूले अझ पनि यो ट्याक्स बढी भयो भन्दाखेरि यसलाई यसरी पनि बुझ्दैनौँ। आखिर गाडी किन्ने बेलामा हामी 200% 100% चाहिँ भन्सार ड्युटीहरू तिर्दा त्यतिखेर महँगो भएन। अब जुन रनिङ कस्ट पेट्रोल भनेको त त्यो त्यही गाडीमा युज हुने कस्टिङ हो नि। त्यो गाडीमा युज हुने डिजलमा यदि हामी 40-50% ट्याक्स जुन सरकारको रेभेन्यू आइरहेछ भने त्यो चाहिँ बढी भयो र यसलाई हामी बढी राजनीतिकरण गर्छौँ। कुनै पनि संस्थानले म 100 रुपियाँमा किनेर 90 मा बेच्दा कति दिनसम्म सस्टेन गर्छ? कि त यो डाटा तपाईँहरूको गलत हो, तपाईँहरूको किन्ने मूल्यमा क्वेसन छ, तपाईँहरूले गरेको खर्चमा क्वेसन छ। आउनु विज्ञहरू हामी आएर कमिटी बनाएर छलफल गरौँ, छानबिन गरौँ। कि त हामीले भनेको 155 मेरो लागत छैन भने डिबेट गरौँ। त्यसमा किन 155 नबनाए त? बनाए हुन्छ नि त। विभिन्न कारण यसै 142 हुँदै पनि तपाईँहरूलाई आलोचना छ भने किन घाटा खान्छ? किन भएन भने अहिलेसम्म के भयो भने अन्तर्राष्ट्रिय बजार भनेको आफैमा सधैँ बढिराख्ने ट्रेन्ड हुँदैन। निगमले अघि पनि हजुरले भने जस्तै 140 मा बेचेको पेट्रोल 86 सम्म हामीलाई 70 सालमा जुन प्रोडक्ट 140 आज पनि घाटा नखानुस् न त। आलोचना त्यसै भइहाल्छ। तपाईँले भारी बोक्नै भएको छ, 50 किलो गाडी बोक्नु भएको छ भने 55 किलोको बोक्नुस्। यो कुराहरूमा जस्तै म आज एउटा त्यहाँको सेकेन्ड म्यान भनौँ, एउटा फाइनान्स चिफको नाताले हेरिरहेको छु। यो कुरा त नीति लेभलमा आउने कुरा हो। तपाईँले भनेको अटोमेटिक प्राइस अनुसार लागत मूल्य अनुसार बिक्री मूल्य कायम गर्नुपर्छ। तर हामी कहाँ विभिन्न किसिमको के निर्देशन भयो भने जुन विगतमा हामी नाफा कमाएर केही सञ्चित राखेका छौँ अनि के हामीलाई निर्देशन भयो भने अहिले केही पासन गरौँ पब्लिकलाई, केही आफू विगतमा कमाएको पैसाबाट गरौँ। आजसम्म जुन हामी साउनदेखि यता मात्रै 22 अर्ब लुज गर्यो यही घाटा खाएर भनेपछि निगमले जुन विगतमा कमाएको पैसा थियो त्यसबाट सप्लाई गर्यो। र अब जुन थेग्न नसक्ने स्थिति बनेपछि जुन मूल्य स्थिरीकरण कोष पनि थियो विगतमा के आयो भने जति पनि अन्तर्राष्ट्रिय बजारमा आउने बित्तिकै तपाईँहरू नबढाउनु, भएको केही कोषहरू छ भने त्यो पनि युज गर्नु। यो युज गर्दा गर्दै पनि 14 अर्बको कोष अहिले हामीसँग 6 अर्बमा आइसक्यो। लाइबिलिटी हामी राखेछौँ, भोलि नाफा कमाएपछि त्यो कोषलाई जीवित राख्छौँ, त्यो कोषमा पैसा पठाउँछौँ। आज केही टाइममा हामी इन्डियन आइललाई जुन प्रत्येक 8 तारिक र 23 तारिकमा पेमेन्ट हामी गर्नुपर्छ भने यो पछिल्लो 10 वर्षमा हामी एउटा पनि डिफल्ट भएको छैन। जसरी भए पनि हामी एउटा अन्तर्राष्ट्रिय डिलिङको हिसाबले सम्झौताको अनुसारमा हामी चाहिँ यो पैसालाई म्यानेज गर्दै आजसम्म कारोबार गर्दैछौँ। डाक्टर खड्का,
तपाईँ लामो समय त्यहीँ काम गर्नुभयो, वातावरणीय प्रभाव मूल्याङ्कन अथवा अरू विषयमा एउटा समिति बन्यो, तपाईँहरूले अध्ययन पनि गर्नुभयो, तर तपाईँहरूले बुझाएको त्यो प्रतिवेदन चाहिँ वातावरण मन्त्रालयले अब यसले कार्यान्वयन गर्दैन भन्ने भएपछि अब म आयल निगममा बसिरहनु ठिक छैन, यो धमिराले खाए जस्तो ठाउँ रहेछ, बरु यसलाई चाहिँ म एउटा प्राज्ञिक अध्ययनको र एउटा भविष्यका लागि चाहिँ अरूलाई अध्ययन अनुसन्धानको विषय हुन सकोस् भन्ने प्रयोजनबाट त्यही अध्ययन अझ फराकिलो र विस्तृत भएपछि पेट्रोलियम पदार्थको मिसावटबाट हुने आर्थिक प्रभावमा विद्यावारिधि गर्नुभयो। उहाँको कुरा सुनिरहँदाखेरि आयल निगम त निरीह छ, उसले उताबाट किन्छ, यहाँ बिक्री गर्छ, कर त सरकारले लिइदिया छ जस्तो सुनिन्छ। तपाईँ तीभित्र बसेको मान्छे। धन्यवाद टीकारामजी। यसमा अब उहाँले आफ्नो संस्थामा बसेर नागेन्द्रजीले जुन बचाउको हिसाबमा कुरा गर्नुभयो त्यो स्वाभाविकै लाग्छ मलाई, होइन। तर म एउटा आम नागरिकको तर्फबाट, एउटा उपभोक्ताको तर्फबाट हेर्दाखेरि चाहिँ जस्तो उहाँले के भन्नुभयो भने 82 रुपियाँमा हामी किनिरहेछौँ, 142 रुपियाँमा 80 रुपियाँमा किनेर भनेपछि 38 रुपियाँ 84 पर्छ, 84 पर्छ, होइन 38 रुपियाँ त्यहाँ मुनाफा छ। त्यो एमआरपी भन्छ, होइन। एमआरपी भनेको इन्डियन आयलले नेपाल आयललाई उपलब्ध गराएको मूल्यमा नेपाल सरकारले किन्ने हो। नेपाल सरकारले किनिसकेपछि एउटा आयल निगम भन्ने संस्था बिचमा राखेर आयल निगमलाई पनि नाफा चाहिन्छ, सरकारलाई पनि राजस्व त्यसबाट चाहिँ प्रशस्तै चाहिन्छ, होइन। लगभग 58 देखि 60 रुपियाँ सरकारलाई चाहिन्छ। सरकारलाई चाहिएपछि फेरि आयल निगममा पनि नाफा चाहिन्छ भनेर जुन एउटा दोहोरो नाफाको मापदण्डको कुरा गरिरहेछ, यसमा सायद मेरो मात्रै होइन सबैको असहमति हुन्छ, होइन। अब जस्तै केही इक्जाम्पल उदाहरणहरू हामी हेरौँ यहाँ, जस्तै सबभन्दा नाफा भएको वर्ष कुन वर्ष छ यहाँ, यसमा हामीले हेऱ्यौँ भने यहाँ एउटा तथ्याङ्क म दिन चाहन्छु। 68-69 सालतिर 18 अरब 14 करोड चाहिँ सरकारलाई राजस्व बुझाएको छ। तर त्यतिखेर चाहिँ के छ, आयल निगम 9.53 अरब चाहिँ घाटामा छ भनेर आयल यो तथ्याङ्क देखिन्छ। तर यहाँनिर हामीले भन्नुपर्ने कुरा के हो भने आयल निगम भनेको पनि सरकार, सरकार भनेको त सरकारै भइगयो नि त। भनेपछि यसरी घटाउनुहोस् न। त्यसो भए 9 अरब 53 करोड घटाउँदाखेरि 8 अरब 61 करोड त सरकारले नाफा गरेकै छ नि त। भनेपछि घाटा त यहाँ भएन नि त, आयल निगमलाई भयो नि त। त्यो होइन, आयल निगम भनेकै सरकार हो नि त। भनेको आयल निगमलाई फेरि छुट्टै नाफा त चाहिँदैन नि त, तलब खानु भएको छ। सरकार भनेको यस्तो चिज हो कि त्यो सरकारले त घाटा खाएर पनि दिन सक्छ नि त कतिपय चिजहरू। जस्तै एउटा सुत्केरीलाई तपाईँले चाहिँ जुम्लाबाट उद्धार गरेर यहाँ ल्याउनु भने त्यसको खर्च कति पर्छ? लाखौँ रुपियाँ पर्छ नि त। लाख रुपियाँ पर्छ, त्यस कारण यसलाई बचाउनु भएन, यसलाई मर्न दिनुपर्छ भन्ने कुरो त भएन नि त। त्यो सरकारको अर्थतन्त्रलाई एउटा सही अथवा चाहिँ मुद्रास्फीति नभइकन अगाडि बढाइराख्नको निम्ति, होइन, जनतालाई सहुलियत दिनको निम्ति आर्थिक विकास चाहिँ तपाईँको एउटा ग्रस डोमेस्टिक प्रडक्ट भन्छ, एउटा नेट डोमेस्टिक प्रडक्ट भन्छ, होइन। ग्रस जतिसुकै बढ्यो भने नेट बढेन भने त्यसको आर्थिक वृद्धि दर हुँदैन। त्यसैले त्यो आर्थिक वृद्धिलाई निरन्तर राख्नको निम्ति, किनभने पेट्रोलियम पदार्थ अथवा विशेष गरेर पेट्रोल होइन डिजलको कुरा गर्ने भने डिजल त तपाईँको दैनिक जीवन हो मान्छेको। यो दैनिक जीवनलाई असर पार्ने भएको हुनाले तपाईँको यसरी सरकारलाई आयल निगमलाई नाफा छुट्टै चाहिन्छ। त्यसो भए यो करलाई हटाइदिनु पर्यो एउटा निश्चित समयमा अचाक्ली बढेको बेलामा। अन्तर्राष्ट्रिय मूल्यमा घट्यो भने ठिकै छ त्यो कर, किनभने जनताकै कर हो, जनतालाई नै आउने हो। राज्य भने पनि निरञ्जन निराकार होइन नि त। होइन, जनताकै निम्ति बनेको राज्य भएको हुनाले त्यो राज्यले त के गर्नु पर्यो भने जनतालाई त सुविधा दिनु पर्यो। कतारमा त्यसो भए फ्रीमा तेल दिइरहेछ त भइरहेछ त। अनि अर्को एउटा क्वेसन के उठ्छ भने जस्तो इन्डियन आयलमा चाहिँ तेल महँगो छ भनेपछि रक्सोल र नेपाल भनेको त एउटै होइन नि त। रक्सोल भनेको इन्डिया हो, वीरगञ्ज भनेको नेपाल हो। त्यसकारण आफूभित्र तेल आइसकेपछि तेललाई कसरी व्यवस्थित गर्ने, अघि हाम्रो नागेन्द्रजीले भनिसक्नुभयो यसमा चाहिँ यो हामीले उत्पादन गर्ने चिज होइन। उत्पादन गर्ने चिज नभएपछि उहाँकै भनाइलाई पनि म समर्थन गर्दै के भन्छु भने जतन गरेर प्रयोग गर्नुपर्ने तेल हो। यो जतन गरेर प्रयोग गर्नुपर्ने तेल हो भने
कुनै एउटा रासन कार्ड बनाएर कुनै एउटा कुपन सिस्टम बनाएर उसको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने हिसाबले गरेर त तपाईँको राजस्व अहिले पनि तपाईँको 60 रुपियाँको राजस्वको सट्टा 40 रुपियाँ मात्रै उसले राजस्व उठायो भने कति 96 अर्ब राजस्व तिरो होइन 98 अरब राजस्व तिरो। अब त्यसमा तपाईँले कति घाटा खानुभयो त? हामीले करिब 60 करोड घाटा खायौँ। 60 करोड मात्रै भनेपछि 97 अरब त नाफा छ नि त। 97 अर्ब त नाफै रहेछ त नि राज्यलाई त। राज्य भने अब यहाँनिर के छुट्याउनु भएन भने आयल निगमलाई राज्य छुट्यो भन्नु भएन के। त्यसो भए आयल निगम चाहिँ अब समाप्त पारेर त्यो आपूर्ति मन्त्रालयमा एउटा चाहिँ तेल आपूर्ति र वितरण एउटा इकाइ राखेर त्यो मार्फत कारोबार गरे हो नि त। भनेपछि जुन आयल निगमले सधैँभरि चाहिँ सरकार आयल निगम मार्फत आयल निगमलाई घाटा छ भनेर भनिरहेको छ, त्यो त घाटा नहुने रहेछ नि त। अनि यहाँ डिलरलाई नाफा हुने, इन्डियन आयललाई चाहिँ बल्कमा बेचे बापत नाफा हुने, त्यसपछि आयल निगमको कर्मचारीहरूले त्यहीँबाट तलब खाने, ढुवानी गर्ने ड्राइभरलाई नाफा हुने, ग्यास बेच्ने डिलरलाई नाफा हुने। त्यति मात्र होइन, तपाईँको घरमा बोकेर काँधमा बोकेर ग्यासको सिलिन्डर ल्याउँछ नि त्यसलाई शुद्ध नाफा हुने, सरकारलाई नाफा हुने, अनि आयल निगममा त बिचमा कसरी घाटा हो त भन्ने प्रश्न हो। यो अघि ट्याक्सको कुरामा हामी यसलाई यसरी बुझ्दा सजिलो, जतिखेर निगमले मूल्य वृद्धि गरिन्छ त्यतिखेर यो ट्याक्सको कुरा उठाउनुको सट्टा नेपाल सरकारको संविधानले गरेको व्यवस्था र यो ट्याक्स लगाउने कुरा अहिलेको कोही एउटा व्यक्तिले, कुनै मन्त्रीले, कुनै सचिवले लगाउने कुरा होइन, या निगमको कुनै पदाधिकारीले लगाउने कुरा होइन। जनप्रतिनिधिबाट चुनिएको हाम्रो सांसदज्यूहरूले प्रत्येक जेठ 15 मा संवैधानिक व्यवस्था अनुसार हामी प्रत्येक सालको बजेट बनाउँछौँ, त्यहाँ ट्याक्सको दरहरू डिक्लेयर गर्छौँ। सायद यो आज हामी ट्याक्स बढी भयो, यसो भयो, उसो भयो भन्ने कुरा जुन अहिले हामी डिबेटमा छौँ, त्यो कुरा जुन जतिखेर हामी जेठ 15 मा बजेट वक्तव्य हुन्छ र पेट्रोल डिजल या लगायतको विभिन्न शीर्षकमा करहरू थपिन्छ, त्यतिखेर हामीले त्यो कुरालाई विरोध गर्दा सायद यसलाई अझ प्रभावकारी बनाउन सक्छ। त्यही भएर त यस्ता बहस, यस्ता मन्थनहरूले चाहिँ त्यसलाई इनपुट दिन्छ नि त। यहाँ त नीति निर्माताले पनि हेर्ने भएका कारणले समस्या के भयो भने जति मूल्य बढायो त्यतिखेर हामी ट्याक्सको कुरा लगेर अरू कुरासँग जोडेर यो कुरालाई कता कता डेभिएट हामी अलिक पोलिटिकलाइज गर्छौँ। मेरो विचारमा ट्याक्स अझ पनि यदि इन्डियासँग तुलना गर्नुहुन्छ भने बढी छैन। मैले डाटाले नै हजुरलाई पब्लिस गरेँ। इन्डियाभन्दा तेल सस्तो अहिले पनि। यो त सरकारलाई भन्दा पनि ट्याक्स त तपाईँहरूलाई चाहिए जस्तो छ त। हामी परल मूल्यमै दिन्छौँ 5 रुपियाँ के अरे ढुवानी र अनि 5 रुपियाँ तपाईँको डिलरको कमिसन, तपाईँहरूको प्रशासनिक करिब 1 रुपियाँ गरेपछि त त्यसो गर्दाखेरि तपाईँहरूले 100 रुपियाँमा त तेल दिन सक्नुभयो। कर भएन भने मजाले सक्छ। त्यो दिन सक्छौँ, कर हटाइदिए सरकार भने भयो नि त। त्यो मिल्छ त, राज्य चलाउनु परेन। त्यो तपाईँले किन ठेक्का लिनु त? हामी जनता हो नि त। राज्य भनेको को हो त? राज्य भनेको त एउटा मूर्त व्यक्ति त होइन नि, हामी नै सिस्टमको व्यक्ति होइन र। मैले बाटो युज गर्ने राज्यले बनाइदिएको बाटो होइन, मैले पढेको स्कुलमा राज्यले मलाई टिचरहरू भर्ना गरिदिएको बाटो होइन। अघि खड्का सरले भनेअनुसार सुत्केरीलाई के अरे उद्धार गर्नुपर्ने मलाई पैसा कसले दिनु हो त? त्यही रेभेन्यूबाट जाने पैसा होइन र। म ट्याक्सको डिबेट गर्नुभन्दा आयल निगमको पर्सपेक्टिभबाटै म त्यो कुरालाई मूल्य चाहिँ निगम घाटामै छ, मूल्य वृद्धि आफैमा कुनै पनि यस्तो प्रोडक्ट मलाई भनिदिनु त कि 8 साल अगाडि चाहिँ 140 थियो, अहिले आएर मात्रै 2 रुपियाँ बढेछ। तेलकै भाउ हेर्नु त, खाने तेलदेखि लिएर अरू खाद्यान्नकै सामानहरू हेर्नु त। तर त्यहाँ हामी डिबेट गरेनौँ। ट्याक्समा गाडी किन्ने मान्छेले सोर्समा 200% ट्याक्स तिर्न हुने त्यतिखेर, अनि अहिले डिजलमा हामी ट्याक्स लगाउँदा गाडी र यो चाहिँ अलिकति किन फरक छ भने गाडी भनेको चाहिँ 240% भनेको त्यो विलासी वस्तु भयो। किन पनि विलासी मान्यो भने निजी सवारी साधन भनेको मोटरसाइकल पनि कम्तीमा 2 लाख पर्छ, 4 पाङ्ग्रे वाहन त तपाईँको नयाँ गाडी 20 लाखदेखि सुरु हुन्छ। यो कर भयो भने त्यति खरिद गर्न सक्नु भनेको विलासी सामान खरिद गर्न सक्ने भन्ने हो। तर डिजेलको त अघि डाक्टर खड्काले भने डिजेल गाडीको कति सार्वजनिक यातायातको खपतदेखि लिएर अब खानपानमा पनि तपाईँले स्टोभमा पकाउनुहोस् कि ग्यासमा पकाउनुहोस्, अहिले त अत्यावश्यक वस्तु भएन त। त्यसैले त्यो विलासितासँग अलिक तुलना। अहिले हामी यो पेट्रोलियम जुन आफ्नो देशमा उत्पादन छैन, ग्यासलाई, पेट्रोल डिजलको मूल्यलाई जति हामी कन्ट्रोल गर्छौँ, जति घाटामा गर्छौँ भने यसले के गर्छ भने भोलि आफ्नो देशको इलेक्ट्रिसिटी हामी अन्नेसेसरी प्रोडक्टमा कतै सब्सिडाइज त गरिरहेछौँ, धुवामा त पैसा उडाइरहेछौँ न। सबै कुराले यो गहन गर्ने विषय हो। आज हामी ग्यासमा 560 रुपियाँ सिलिन्डर घाटा किन खानुपर्ने? इलेक्ट्रिसिटी त किन नजाने?
अब अहिले त आयल निगमको ड्युटी के दिएछ भने पेट्रोलियम पदार्थको आयात गरिदिनु, भण्डारण गरिदिनु, त्यसको बिक्री वितरण गरिदिनु। अब म इलेक्ट्रिसिटीको लागि यसको राइट पर्सन नहुन सक्छु यसको अल्टरनेटिभ युजको केसमा, तर म यति चाहिँ भन्छु कि 560 रुपियाँ एउटा सिलिन्डरमा घाटा खाएर आफ्नो देशको इलेक्ट्रिसिटीलाई हामी बरु यो घाटा पनि डाक्टर चक्रको कुरा गर्ने भने त यो घाटा खाएको होइन के, सरकारको एउटा इकाइले घाटा खाए जस्तो देखाउने, त्योभन्दा बढी त सरकारलाई राजस्वबाट नाफा आइरहेछ त। यो त गणितको तलमाथिको कुरा मात्रै रहेछ। अब सरकारलाई विभिन्न कुरा आउँछ, यो कुरामा मेरो विचारमा ट्याक्स बढी भयो कम भयो या राज्यलाई कति पैसा चाहिन्छ चाहिँदैन, मैले भनिहालेँ नि अघि, जुन जेठ 15 मा हामी राजस्वको एउटा परिकल्पना गर्छौँ, यतिको खर्चको गर्छौँ, चाहे रेभेन्यू होला, चाहे क्यापिटल होला, चाहे विकास निर्माणको कार्य होला, यो कुरामा मेरो विचारमा यसको एप्रोप्रिएट चाहिँ अर्थ मन्त्रालय। एउटा कुरा त तपाईँले मान्नुभयो कि आजका दिनमा कर यदि सरकारले छुट दियो भने तपाईहरु 100 रुपैयाँमा मजाले नाफा भएरै बेच्न सक्नुहुन्छ। यसमा त डिबेटै छैन। म आफै भनिरहेको छु 1 लिटर पेट्रोलमा 58 रुपियाँ ट्याक्स छ, मेरो घाटा 13 रुपियाँ छ। 15 रुपियाँ पनि ट्याक्स रिबेट गरिदियो भने म नाफामा आउँछु। डाक्टर खड्का के गर्ने के? अब उहाँले भन्नुभयो आयल यो विषय नै कति कर उठाउँछ सरकारले हैन, कति कर छुट दिन्छ हैन, कतिमा किन्नुपर्छ कतिमा बेच्नुपर्छ र अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य चाहिँ कसरी समायोजन हुन्छ, भारतमा कतिमा बेचिरहेछ, नेपालमा कतिमा बेचिरहेछ भन्ने कुरा भन्दा पनि यसको मुख्य समस्या भनेकै आयल निगम घाटामा गइरहेछ भनेर भन्ने कुरा चाहिँ मुख्य सरोकारको विषय हो क्या। अब आयल निगम किन घाटामा गइरहेको छ भने सरकार उहाँले मात्रै नागेन्द्रजीले मात्रै पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने हो भने यसको अध्यक्ष चाहिँ आपूर्ति मन्त्रालयको सचिव त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँले बसेर यसलाई चाहिँ के भन्छ भने यो नियन्त्रित मोनोपोली बजार भन्छ यसलाई चाहिँ। नियन्त्रित भनेको मूल्य निर्धारण गर्ने एउटा सरकारी निकाय छ, त्यो सरकारी निकायले मूल्य निर्धारण गर्छ, त्यो कर पनि सरकारी संयन्त्रले निर्धारण गर्छ। निर्धारण गरे अनुसार कर चाहिँ वीरगञ्ज भन्सारबाट त्यो गाडीभित्र छिर्ने बित्तिकै सरकारको राजस्वमा खाता जान्छ। गएपछि अनि उहाँहरूले जुन मूल्यमा बेच्नुहुन्छ उहाँले तोकेको मूल्य होइन कि त्यो समितिले तोकेको मूल्यमा उहाँले बेच्नुहुन्छ। त्यो बेच्दाखेरि मलाई घाटा भयो भन्नुहुन्छ उहाँले। सरोकार चाहिँ मुख्य छलफल गर्नुपर्ने, तपाईँ हामीले उठाउनु पर्ने कुरा चाहिँ आयल निगम घाटामा गयो भनेपछि आयल निगमलाई नाफा चाहिँ किन चाहियो त भन्ने एउटा पहिलो प्रश्न। किनभने सरकार हो नि त आयल निगम भनेको। आयल निगमलाई नाफा त के हो भने हैन, यहाँ उसले त तिर्नै सक्दैन नि। त्यो उहाँले भन्नुभयो नि त्यो 8 र 23 तारिखमा तिर्न सक्दैन भने सरकारले तिर्नुपर्ने। सरकार हो नि त आयल निगम। सरकारले तिर्नै रहेछ त, तिर्न सकेन हैन, तिर्छ त तिर्छ। विगतको वर्षहरूमा पनि तिरेको छ। किनभने भोलि उहाँले चाहिँ तेल ल्याउन सकिँदैन भनेर बन्द गर्यो भने सबै बन्द हुन्छ त। त्यसो भए यसको अध्यता भएका कारणले त्यसो भए अहिले पेट्रोल ग्यास अनि मट्टीतेल डिजेल कतिमा उपलब्ध गरायो भने हुन्छ? त्यसो भए हैन, जस्तो भन्नु ट्याक्स चाहिँ के गर्नु पर्यो भने अब उहाँले अघि पनि भन्नुभयो कर त तिर्नु पर्यो नि भनेर। कर त तिर्नु पर्यो नि। कर तिरेपछि आयल निगम चाहिँ घाटामा छैन हैन, आयल निगम चाहिँ अथवा घाटामा खाएर पनि सरकारले चाहिँ जनतालाई सुविधा दिन्छ भने त त्यो कर जति निर्धारण गरे पनि हुन्छ नि त। भनेको आयल निगमलाई चाहिँ यतिमा तेल बेच भनेर भन्ने, अनि आयल निगम चाहिँ यति 142 मा बेच्दाखेरि चाहिँ मलाई 15 रुपियाँ 13 रुपियाँ उहाँले घाटा छ भन्नुभयो भनेपछि त्यो 13 रुपियाँ अघि उहाँले भन्नुभयो 15 रुपियाँ रिबेट दियो भने उहाँलाई 2 रुपियाँ नाफा हुन्छ भनेको आयल निगमलाई 2 रुपियाँ नाफा हुन्छ भनेको सरकारलाई त अघि भर्खर उहाँले भन्नुभयो भने यो आर्थिक वर्षको चाहिँ 98 अरबबाट उहाँलाई त 1 करोड मात्रै घाटा रहेछ नि त। भनेको 97 करोड त नाफै रहेछ नि सरकारलाई। भनेको 97 अरबबाट ट्याक्स अन्ततिरबाट 7 अरब उठायो भने त 90 अरब सरकारलाई त्यहाँबाट राजस्व जाने भयो। त्यो राजस्व गयो भने त अघि उहाँले भने जस्तो 80 होइन 90 रुपियाँमा उहाँले बेच्न सक्नुभयो नि त। किनभने 83 रुपियाँमा किन्नु भएको छ उहाँले त्यो तेल त। 84 रुपियाँमा होइन। भारत सरकारले कति प्रतिशत कर लगाउँछ, अमेरिकाले कति प्रतिशत कर लगाउँछ, नेपालले कति लगाउँछ, भुटानले कति लगाउँछ भनेको त त्यो आफ्नो आफ्नो देशको राजस्व असुल गर्ने। त्यसमा अर्को पनि तर्क होला, जस्तो नेपालको तुलनामा भारतमा 30 रुपियाँ महँगो, यो तर्क दिए जस्तो सजिलो छैन है। आफ्नो तेल किफायती तेल यो मजाले धानेर राख्नु पर्यो भनेर भन्न सजिलो होला, तर खुला सिमाना नाकाबाट हुने होइन। सबै ठाउँ गल्ली गल्ली खेत गरा खल्यान जहाँसुकैबाट जान सकिन्छ। दिउँसो राति 24 घण्टा हाम्रो संयन्त्र सुरक्षा सशस्त्र प्रहरी त्यो स्तरमा छ कि छैन भन्ने प्रश्न हो हैन।
कोभिडको बेलामा नाकाबन्दी भएको बेलामा त तपाईँले वारपार हुन्थ्यो, तेलै नाकाबन्दी थियो, पुरा तेल आउँदैन थियो, गाडी गुडिरहेको थियो। कोभिडको बेलामा पुरा तपाईँको सटडाउन थियो, लकडाउन थियो, मान्छे आइरहेको थियो भनेपछि अनि करिब करिब नेपालमा आएको तेल अनौपचारिक डाटाले भन्छ 10% तेल उता गइरहेछ। त्यसरी पनि त घाटा भइरहेछ। होइन, तपाईँले सोधेको कुरा एकदमै यो सान्दर्भिक कुरा हो होइन। अब तर्क गर्ने हो भने अर्को ठाउँ के छ भने त्यसो भए सारा बिहारलाई हामी तेल बेचौँ न, किन 10% गयो भनेर भन्छौँ त? त्यसो भए सारा बिहारलाई तेल बेचिदिउँ, 83 रुपियाँमा किनेकै रहेछ होइन। त्यसपछि यहाँ ल्याएर 110 रुपियाँमा बेचिदिउँ न, 142 रुपियाँमा किन? 142 मा बिकिरहेछ नि होइन। 142 रुपियाँमा बिक्दा त कता हो कता नाफा भए के अरे 10% गइरहेछ भने 100 रुपियाँमा अथवा 110 रुपियाँमा बेच्यो भने त सारा बिहारीले किन्ने होला नि त। किनेपछि नाफा भयो कि भयो नि त सरकारलाई अथवा निगमलाई नाफा भयो कि भएन त? निगमलाई त घाटा भयो। काठमाडौँसम्म ल्याउनै परेन नि त त्यो तेल। अथवा 1 खरब लगभग पुग्न लाग्यो भने त 98 अर्ब भनेको त 10 खरब सरकारलाई राजस्व आउने रहेछ नि त त्यहाँनिर। यो कटाक्ष हो कि के हो तपाईँको? कटाक्ष होइन, यदि भारतमा चोरी निकासी भइरहेछ भने खुल्लम खुल्ला दिउँ न भनेको के। किन त्यसो गर्दा तपाईँको आइओसीले दिन्छ त तेल? आइओसी हो, त्यही भएर आइओसीले दिन्छ कि दिँदैन त्यो भनेको देश हो, सिमाना हो भने खुला सिमाना भनेर हामी जहिले पनि भन्छौँ। अमेरिका र क्यानाडाको सिमाना खुला छैन, मेक्सिको र उसको सिमाना खुला छैन, भुटान र भारतको सिमाना खुला छैन। सिमाना त जहाँसुकै खुला हुन्छ नि। त्यो त उहाँको पनि सरकारको विषय होइन के अरे, उहाँले यसरी गइरहेछ भन्ने कुरा पनि भएन। भनेको त्यो सरकार यदि हो भने सशस्त्र प्रहरी बल सिमानामा किन बसेको छ? नेपाल प्रहरी किन बसेको छ होइन? त्योभन्दा माथिल्लो निकाय नेपाली सेना हामीले कर तिरेर बसेकै छन् भनेपछि परिचालन गर्नु पर्यो, राख्नु पर्यो, नियन्त्रण गर्नु पर्यो नि त भन्ने तर्क हो यसमा चाहिँ। अघि सायद सीमा पारी तेल जान्छ भनेर निगमले पनि केही आफ्नो रेस्ट्रिक्सनहरू र केही त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाएछ। जस्तै आजको मितिसम्म 30 रुपियाँ हामी नेपालमा सस्तो दिए पनि हामी के गरेछ भने कुनै डिलर्सले सबभन्दा पहिला त बोर्डरभन्दा 5 किलोमिटर भित्रको डिलरलाई हामी आफैले उसले लास्ट इयर कति बेचेछ त्योभन्दा कति के हुन्छ त्यसको कतिसम्मको सेल्स दिँदा त्यहाँ डिस्टर्ब मात्रै हुँदैन, एउटा त्यो कन्ट्रोल मेकानिजम बनाएको छ। उसलाई त्यसले हामी बढिदिँदैन। दोस्रो, जर्किन गिलनमा तेल दिने एलाउ नै गरेछन्। समस्या कहाँ आइदियो भने जुन 5-7 किलोमिटरको डिस्टेन्समा अब उताबाट खाली मोटरसाइकल आउने ट्याङ्की, अब यो चाहिँ इन्डियन प्लेटको हो, म भर्दिनँ। कुनै गाडी इन्डिया त अधिकारै हो नि उसको, त्यो त हामी पनि पायौँ भने हामीले लाउँछौँ। ठुल्ठुलो ट्रक आउँछ जुन काठमाडौँसम्मै आउँछ, अब उसलाई लाग्ला 30 रुपियाँ नेपालमा सस्तो छ भने केही खाली गरेर आउला। हामी होइन अब तपाईँ यहीँ आएर खाली गर्नुभयो, अब म भर्दिनँ। अलिकति यो कुरामा पनि हामी केही रेस्ट्रिक्सन हदसम्म केही निरुत्साहित चाहिँ गरेकै छौँ। अब गाडी लिएरै पम्पमा गएछ इन्डियन प्लेटको भने त्यो चाहिँ हामी रोकेका छैनौँ। तर गिलेनमा, जर्किनमा, ड्रममा यो कुरालाई चाहिँ हामी यदि त्यो भेटाएछ भने इभेन सशस्त्र प्रहरी छ जो सीमा बलमा हामी खट्ने जो छ त्यसलाई हामी त्यसरी कन्ट्रोल नगरेको होइन। निगमले आफ्नो बलबुतासम्म कसरी हुन्छ रेस्ट्रिक्सन गरेछ सेल्सलाई, गिलन चर्कीमा हामी आउट हुन दिएछ होइन। यो त नागेन्द्रजी कस्तो भने तपाईँको क्षमताभन्दा बाहिरको कुरा हो। सके जति तपाईँले गरिरहनु भएको छ होइन। अब अन्तर्राष्ट्रिय बजारको कुरा गर्ने हुन्छ भने हामी कुनै अरू देशमा गयौँ भने कमसेकम ड्युटी फ्रीको राइट त छ नि त त्यहाँ। जस्तो तपाईँले एयरपोर्टमा तेल हवाई इन्धन चाहिँ ड्युटी फ्रीमा पनि दिइरहनु भएको छ नि, त्यो त अन्तर्राष्ट्रिय अधिकारको कुरा हो। भनेको अधिकारको कुरा गर्दाखेरि सरकारले एउटा नीति बनाउनु पर्यो। भनेको थोरै जनसङ्ख्या नि 3 करोड भन्थ्यौँ, अब 2 करोड 91 लाख मात्रै जनता निस्क्यो। त्यसमाथि तपाईँले भनिरहनु भएको छ 27% मात्रै तेल खपत गर्ने जनताहरू छन् भने 27% जनताको लागत राखेर कसले कति तेल प्रयोग गर्छ, कसले कति चाहिँ तेल सम्बन्धी प्रयोग गरेर कसले कति फाइदा लिइरहेछ भन्ने कुरा तथ्याङ्क राखेर त्यो अनुसार वितरण गर्ने त राज्यको दायित्व हो नि त। त्यसैले तपाईँलाई अघिदेखि भनेको तपाईँ र राज्य भनेको एउटै हो। यो 27% भने चाहिँ कुनै पनि प्रकारको पेट्रोलियम पदार्थ प्रयोग नगर्ने त्योभन्दा बाहिरको जनसङ्ख्या छ होइन, 27 ले मात्रै प्रयोग गर्छ। यो भनेको लेटेस्ट एउटा डाटा इलेक्ट्रिसिटी लगायत गोइठा जुन हाम्रो छ नि इनर्जीको सोर्स, इनर्जीको सोर्समा एउटा मैले चार्ट जुन आर्टिकलहरू हुन्छ नि त्यसमा हेर्दाखेरि पेट्रोलियम पदार्थबाट इनर्जीको पूर्ति नेपालमा चाहिने जति पूर्ति छ त्यसमा चाहिँ 27% मात्रै भन्न खोजेको त्यो 27 भन्दा बाहिरको चाहिँ अब कति
इलेक्ट्रिसिटी होला, कति हाम्रो जुन 73% जनसङ्ख्याको मान्छेले चाहिँ एलपी ग्यास पनि प्रयोग गर्दैनन्, सार्वजनिक यातायातमा पनि चढ्दैनन्, किनभने त्यो त प्रयोग गरियो नि त डिजलमा चढेपछि। हो 100% खपत जुन चाहिने राज्यलाई चाहिने 100% इनर्जीमा 27% यसले बियर गरेछ, बाँकी चाहिँ अन्य सोर्स होइन। उहाँले भनेको तथ्याङ्क चाहिँ प्रत्यक्ष रूपमा मात्रै हो, अप्रत्यक्ष रूपमा त हुम्लामा चामल पुर्याउनु पर्यो भने पनि डिजलबाटै पुग्ने हो, पेट्रोलबाटै पुग्ने हो। पेट्रोल डिजेल अथवा हवाई इन्धन हेलिकप्टर पुर्याउनु पर्यो भने त्यो हो। तर 100% मान्छेले कुनै न कुनै रूपमा त्यो चाहिँ उपभोग गरिरहेको हुन्छ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा तपाईँको जुम्लाको स्याउ चाहिँ नेपाल काठमाडौँ ल्याउनु पर्यो भने पनि अब अहिले खच्चडमा हालेर त काठमाडौँ ल्याइँदैन, सवारी साधन प्रयोग गरेरै ल्याइन्छ। झापाको केरा ल्याउनु पर्यो भने पनि होइन, अब तपाईँको चाहिँ ट्रकमा हालेर ल्याउनै पर्यो। त्यसैले यो सक्रिय प्रयोगकर्ता उहाँले भन्नुभएको त्यो बाहेक यो त अर्थतन्त्र चलाउने अर्थतन्त्रको पाङ्ग्रा हो क्या। यो चाहिँ अर्थतन्त्रको पाङ्ग्रा भनेको के हो भने 2 करोड संसारभरिकै मान्छे भनौँ तपाईँको 7-7.5 अरब मान्छेले नै प्रयोग गरिरहेको हुन्छ नि प्रत्यक्ष। अब यसको अलिकति अन्तर्राष्ट्रिय आयाममा कुरा गरौँ। अब यसको निरूपण गर्ने भनेको विधायकहरूले अथवा बजेट मार्फत जेठ 15मा आयो भने ल यो वर्ष चाहिँ थ्रेसहोल्ड बनाएर क्या 130 भन्दा पेट्रोल माथि गयो भने कर लिन्न, अथवा 150 भन्दा माथि गयो भने कर लिन्न, 100 भन्दा माथि गयो भने चाहिँ कर यति % घटाउँछु, वैज्ञानिक कुरा। 100 भन्दा घट्यो भने कर यति अहिलेकै जस्तो साबिक लिन्छु। त्यस्तो प्रबन्ध गर्न सकियो भने राज्यले पनि जित्यो, आयल निगमले पनि जित्यो, सबभन्दा बढी त उपभोक्ताले जिते। त्यस्तो बनाउन अब यो पहल पनि हो, लबिङ पनि हो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो तेलको कुरा प्रक्षेपण जस्तो मिलेन नि। तपाईँहरूले नि भन्नुहुन्थ्यो कि 2019मा अब यो 2-3 वर्षमा अन्तर्राष्ट्रिय बजारमा तेल $30-35 प्रति ब्यारेलमा आउँछ भन्नुहुन्थ्यो। त्यो भनेको हामीले करिब $80 पाउने अवस्था बन्थ्यो करसर यी सबै भए पनि। तर यस्तो भइदियो, $88 भइदियो अन्तर्राष्ट्रिय बजारमा। किन यस्तो मिलेन? यो भनेको अहिले तपाईँको पेट्रोलियम पदार्थबाट जुन औषधिजन्य र यो कोभिड उपचारको तपाईँको अस्पतालको बेडदेखि लिएर तपाईँको अक्सिजनदेखि लिएर होइन, यो सारा जति पनि यो कोभिडसँग कोभिड प्रतिरोधात्मक भनौँ न अथवा कोभिड उपचार गर्ने उपकरणहरू निर्माण गर्नको निम्ति पनि पेट्रोलियम पदार्थको चाहिँ माग एकदमै अत्याधिक छ। त्यसको निम्ति पनि पेट्रोलियम पदार्थ प्रशोधन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ यसको लागत अथवा माग बढेको कारणले यसको मूल्य बढ्नु स्वाभाविकै हो। यदि कोभिड नियन्त्रणमा गयो भने यो हामीले भविष्यवाणी गरेको होइन कि $35-40 आउँछ भनेर, यो अन्तर्राष्ट्रिय विज्ञहरूको भविष्यवाणी, ओपेकले नि भनेको, ओपेकले अथवा अरू विभिन्न किसिमको चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम सम्बन्धी भविष्यवाणी गर्ने मान्छेहरूले अध्ययनकर्ताहरूले भनेको कुरा हो। र यदि कोभिड चाहिँ सामान्य अवस्थामा आयो र कोभिडको उपचार सम्बन्धी जति पनि सामग्रीहरू, जति पनि औषधिहरू, जति पनि अस्पतालका बेडहरू, जति पनि फेस अनुहारमा लगाउने मास्कहरू, जति पनि पन्जाहरू होइन, जति पनि तपाईँले लगाउने त्यो कोभिड प्रतिरोधात्मक गाउनहरू भयो, यो सबैको माग चाहिँ तपाईँको घट्यो भने स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त यो न्याफ्थाको उत्पादन घटाउनु पर्ने हुन्छ। त्यो घटाउनु पर्दाखेरि चाहिँ त्यसको डिमान्ड हुँदैन। त्यसको डिमान्ड नहुने बित्तिकै रेगुलर चाहिँ यो पेट्रोल डिजल र मट्टितेलको चाहिँ माग हुन्छ। त्यो माग हुने बित्तिकै त्यो घट्दै जान्छ। अनि अर्को तर्क चाहिँ के हो भने बिस्तारै संसार चाहिँ अब पेट्रोलियम पदार्थ चाहिँ विस्थापित गर्ने तर्फ जाँदैछ यो। किनभने अब तपाईँले अहिले हेर्नुभयो भने नेपालमा अब धेरै तपाईँको चाहिँ विद्युतीय सवारी साधनहरू भित्रिसके होइन। भारतले 2030 सम्ममा, नेपालले 2040 कि 45 सम्ममा पुरा विस्थापित गर्छु भनेको छ। नेपालले चाहिँ 40 सम्म विस्थापित गर्छ होला भनेर चाहिँ कतातिर मैले सुनेको थिएँ। तर भारतले चाहिँ 2030 मै विस्थापित गर्छु भनेपछि नेपाल भनेको त भारतबाटै आउने हो नि त गाडी। भोलि चाहिँ पेट्रोलियम पदार्थ प्रयोग गर्ने गाडी नै तपाईँको आयात नभएपछि त यो त स्वतः विस्थापित भयो नि त। अनि अहिले नागेन्द्रजी र सरकारलाई हामीले भन्नुपर्ने कुरा के हो भने सधैँभरि आयल निगम घाटा छ, सरकारले राजस्व यसैमाथि उठाउँछ भनेर भन्यो भने त अब 7-8 वर्ष मात्रै बाँकी रहेछ नि त आयल निगमको अस्तित्व र सरकारको राजस्व उठाउने 1 खरब राजस्व उठाउने अस्तित्व पनि त्यहाँसम्म मात्रै रहेछ नि त। त्यसपछि कहाँ जान्छ त सरकार भन्ने चिन्ता हो नि त अघिदेखि हामीलाई। उठाओस्, सरकारले राजस्व चाह्यो भने उठाओस्, नउठाओस् भनेर हामीले भन्ने होइन। त्यसो भए राजस्व चाहिँ अन्ततिर डाइभर्ट गर्नु पर्यो कि परेन त?
अन्ततिरबाट लिनु पर्यो कि लिनु पर्यो कि परेन, जानेर चुहाड भएको छ त्यसमा चाहिँ नियन्त्रण गर्नु पर्यो कि परेन त। एकजना चाहिँ मुख्य सचिवको चाहिँ भनाइ मैले यहाँनिर नाम नलिकन उद्धृत गर्दाखेरि यसरी भ्रष्टाचार हुन्छ तपाईँको चाहिँ 50% मात्रै राजस्व चुहावट चाहिँ नियन्त्रण गर्न सक्यो भने नेपालको बजेट चाहिँ सरप्लसमा जान्छ, नाफामा जान्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँ गलत अध्ययन गर्दै हुनुहुन्छ। तपाईँ म मुख्य सचिवको हैसियतले भन्दाखेरि 25% मात्रै राजस्व चाहिँ तपाईँको चुहावट नियन्त्रण गर्न सक्यो भने नेपालको बजेट चाहिँ नाफामा जान्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले त काम गरेको मान्छे हो नि त त्यो ठाउँमा बसेर। लीलामणिजी? हजुर, लीलामणि पौडेलजीले भन्नुभएको थियो मसँग। सायद त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो क्यारे त्यो सुन्नेमा। भनेपछि सरकार अब अघिदेखि मैले भनेको यो पेट्रोलियम पदार्थमा मात्रै राजस्व लिनुपर्छ, यसबाट मात्रै चाहिँ राजस्व आउँछ भन्ने कुरामा किन हेरिराखेको छ र? अनि अब के हो त यसको समस्या भनेर अघि तपाईँले सोध्नु भएको थियो। आयल निगम जिरो, न नाफा न घाटामा बस्ने, बाँकी रहेको सबै सरकारले राजस्व उठायो हुँदैन? बाँकी रहेको सरकारको हो नि त, किनभने आयल निगमकै सरकारको हो नि त, होइन? अघि उहाँले 13 रुपियाँ घाटामा जान्छ भन्नुभएको भए 13 रुपियाँ घटाएर उहाँ चाहिँ न नाफा न घाटामा बस्नुहुन्छ, किनभने सरकारी संस्था हो, जनतालाई सेवा दिने संस्था हो, उहाँलाई नाफा त चाहिएन। डिल त ऐतिहासिक रूपमा आइओसीसँग एनओसीसँग आइओसीले गरिरहेछ। आइओसी भनेको भारत सरकार हो, एनओसी भनेको नेपाल सरकार हो, उहाँ भनेको नेपाल सरकार हो। भनेपछि उहाँले जुन 142 कायम गर्नुभयो तेल, त्यो 142 कायम गरिसकेपछि अब जिरो नाफा नोक्सानमा राखेर बाँकी रहेको सरकारलाई कर बुझायो भने के होला त? बुझाउन त नीति बन्नु पर्यो नि। अब जस्तै होइन भनेको मतलब नीति बनायो भने त यहाँनिर आयल निगमले हामीलाई घाटा भयो, हामीलाई नाफा भयो भन्ने अवस्थै रहेन। जनबोनस खान पाउँछ नि हरेक वर्ष। यहाँ अलिकति समस्या प्राइसिङ पोलिसीमा पनि सबैजनाले के बुझिदिनु पर्यो। जस्तै हामी त जे पनि कुरा आखिर ओपन बोर्डर भनौँ या अलिकति मिल्दोजुल्दो वातावरण भएर भनौँ, इन्डियामा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, घट्छ पनि बढ्छ पनि। कहिले पनि इन्डियन आयल, भारत पेट्रोलियम, हिन्दुस्तान पेट्रोलियमले डिल गर्दैन यो कुरा, आलोचना हुँदैन। सरकारले किन मूल्य बढायो, किन कर बढायो, सरकार उभिएर यसलाई डिपेन्ड गर्छ। यो परिपाटी पनि हामी कहाँ हुनुपर्छ। अर्को कुरा, निगमलाई नाफा साँच्चै चाहिँदैन। निगमको जुन एउटा दायित्व दिएछ, जुन उद्देश्यले निगमलाई स्थापना गरेछ, हामीलाई ब्रेक इभन पोइन्टमा आयो भए पुग्यो। तर भोलि तपाईँहरू के भनिदिनु परेन भने तपाईँ भण्डारण किन बनाउनु भएन, तेल ल्याउने जुन जस्तै पाइपलाइन किन बनाइदिनु भएन, सरकारले बनाइदियोस्। आखिर यो बनाउन, पाइपलाइन बनाउन 90 दिनको पहिला कुरा भएको थियो। जुन बेला एउटा अघोषित नाका बन्दै हुँदा 90 दिनको भण्डारण चाहेको कुरा भएको थियो। पछि हुँदाहुँदै अब यो जुन लास्ट इयरको बजेटमा अघि पनि कुरा उठाएको थियो, लगभग अबको 10 वर्ष 2088मा नेपाली जस्तै 2078 छ, 78बाट 10 वर्षमा हामी सबै इलेक्ट्रिकल भेहिकलतिर जान्छौँ भनेर हाम्रो बजेटमै आएको कुरा यो 10 वर्षपछि। सँगसँगै निगमलाई भण्डारण पनि बनाउनु पर्ने कुरा त्यही बजेट वक्तव्य। त्यो त असान्दर्भिक भयो। जहाँ पेट्रोल नै हुँदैन, कारोबार नै हुँदैन, आयल निगमै खारेज हुँदैछ भनेपछि अब हामीलाई पनि क्लियर चाहियो, हामी कति दिनको भण्डारण राख्ने, यो पैसा कसले ल्याइदिने। अहिले कति दिनको भण्डारण छ? एकदम नोमिनल छ, 7 दिनको, करिब 1 हप्ता। करिब 1 हप्तामा छ। पछिल्लो पटक हामी भण्डारणको नाममा पोखरामा 10,000 केलको थप्दैछौँ। लगभग अबको 2-4 महिनामा त्यो अपरेसनमा आउँछ। नभए अरू ठाउँमा अलिअलि चाहिँ एक्सिलरेट गरेको थियो हामी। टेन्डर सेन्टर अवार्डको कुरा लसमा गयो। निगमसँग आफ्नै त यो तेल आपूर्तिमा पैसा नपुगेर जुन भरको कोष हामी कहाँ जस्तै नाफा भएपछि केही कोषहरू इस्टाब्लिस छ। त्यहाँ मूल्य स्थिरीकरण कोष, आवास कोष, यो सबै पैसा हामी मासिसक्यौँ। मूल्यकरण कोषमा केही पैसा बाँकी छ अझ, जुन अबको 1-2 महिनामा यो पनि सकिन्छ यदि हामी यो एड्रेस गरिएन भने। सकिएर त फरक नपर्ने रहेछ, किनभने यो सरकारकै कुरा हो, सरकारले राजस्व उठाइ नै रहेछ। अब घाटा भयो भने सरकारले दिन्छ। त्यो सल्युसन होइन। हामी एउटा आम नागरिकको हैसियतले बरु सरकार पनि कतै ऊ छ भने हामी भनौँ, तर यो सल्युसन होइन। सल्युसनतिर जाउँ न। यसको सल्युसन ट्याक्स बढी हो त समीक्षा गरौँ, हो भने त्यतातिर गरौँ। अझ मलाई भन्नुहुन्छ भने इन्डियाको आखिर मेरो कम्पेरेटिभ को त ट्याक्स बढी हो कि घटी हो भन्ने प्रश्न चाहिँ के हो भने तपाईँले तुलना गरे ठिक छ। कतिपय अमेरिकामै पनि कतिपय अर्थमा नेपालमा भन्दा महँगो पर्छ होइन। खाडी मुलुकमा धेरैमा सित्तैमा पनि पाइन्छ।
यसको चाहिँ तुलनात्मक कुरा भनेको उपभोक्ताको क्रय क्षमता अनि त्यसले अर्थतन्त्रको बहुआयाममा पार्ने प्रभाव। पेट्रोलमा मूल्य बढ्यो भने सार्वजनिक यातायातमा, दूधमा, दैनिक उपभोग्य वस्तुमा सबैमा मूल्य बढ्छ के हो। अब समस्या के भने सरकार भनौँ, हामी आम पब्लिक भनौँ, सबैले के भन्नु भने के 140बाट पेट्रोल हामी 86 मा राख्दा ट्याक्सी भाडा घट्यो हो त? घटाउनु पर्यो नि, त्यो त राज्यको काम हो नि। अब निगमले तेलको मूल्य 140बाट 86 सम्म ल्याउँदा 3-4 वर्षमा नघट्दिने, तर 2 रुपियाँ बढाउँदा बढ्दिने। डिजल पनि 70 सालमा 109 मा बेचेको डिजल 72 सम्म नेपाललाई निगमले डिजल बेचेछ, तर फेरि अन्तर्राष्ट्रिय बजार बढेपछि त्यसलाई 72बाट फेरि हामी माथि लग्दै आज 120-22 तिर पुगेछ। भनेपछि के घट्ने बेलामा घट्न नहुने? कहिले सुन्नुभएछ आइलिङले डिजलको मूल्य घटाउँदा ढुवानी भाडा घटेको? त्यो त राज्यको दायित्व हो नि। स्वचालित मूल्य प्रणाली भनेको छ, के भनेको छ, वैधानिक दर भनेको छ, त्यो भनेपछि हामीले अहिले जुन अहिले आइरहेछ चारैतिरबाट मूल्य वृद्धि, आइल निगम हो र त मूल्य। आइल निगम पनि त्यो एउटा कम्पनी अन्तर्गत स्वायत्त एउटा संस्थान भइसकेपछि कि त उहाँको कुराहरूमा असत्य छ भने हजुरहरूले त्यो कुरा क्वेसन उठाइदियो। तपाईँको किनेको मूल्य मिलेन, तपाईँको ट्याक्स मिलेन। अब नेपाल आइल निगम यतिसम्म पनि पारदर्शी छ कि मैले भने नि अघि, आउने बित्तिकै प्राइस मेरो है यति इन्डियन आइललाई भुक्तानी गर्छु, यति सरकारलाई गर्छु, यति मेरो ढुवानी भाडा हुन्छ, मेरो आफ्नो तलब भत्ता त्यही 60-70 पैसा छ है। त्यही पनि हामी यत्रो सरकारले त बुढी गण्डकी बनाउने भनेको छ, न मुआवजा दिएको छ, त्यहाँको जग्गाको मूल्य अचाक्ली भएको छ, पूर्वाधार कर भनेर कहिले 5 रुपियाँ लिन्छ, कहिले 10 रुपियाँ लिन्छ, अनि यता उपभोक्ता चाहिँ महँगोमा मूल्य तिर्न बाध्य छ। हो, अब यो कुरालाई आइल निगमको 3 रुपियाँ मूल्य वृद्धिसँग सल्युसन आउँछ त? मैले अघि नै भने बुढी गण्डकी नाममा या पूर्वाधार कर नाममा कर उठाउन हुन्छ कि हुँदैन, कति उठाउनु पर्छ, उठाउनु पर्ला, उठाउन आवश्यक होला, त्यो अनुसार पूर्वाधार बनाउनु भयो भने बनाएको छैन। यसको जवाबदेही के निगमको 3 रुपियाँसँग टाइ अप गर्ने? हामीले देखिने अनुहार भने त सरकार तपाईँ सरकार त तपाईँ हो। यो समस्या हजुरहरूले यसलाई गर्दिनु। निगम भनेको एउटा सानो एउटा कम्पनी अन्तर्गत स्थापित संस्था हो। मलाई दुखेको यहाँ छ, इलाज मलाई तल गरेर त भएन नि, दुखेको ठाउँमा इलाज गरौँ न। डाक्टर खड्काले भने जस्तो तपाईँहरूलाई घाटा बनाइदिनु भएन, नाफा चाहिएन। नाफा चाहिएन। डाक्टर खड्का, अब यो एउटा रुमानी खालको प्रश्न नि, संसारमा यसरी नै पेट्रोल खपत गरिरह्यो भने, जबकि विश्वव्यापी रूपमै पेट्रोल घटाएछन्, नेपालमै 10 वर्ष पछाडि पेट्रोल जिरो त कहिले पनि हुँदैन, एकदमै नोमिनल प्रयोग गर्ने भनेको छ। भारतले त्यही, चीनले अलि पछाडि त्यही भन्छ, बेलायतले त्योभन्दा छिटो भन्दैछ होइन। तर यसरी नै खपत गरियो भने यो संसारमा भएको सञ्चितले कति वर्ष धान्ला? 2050 भनेकै छ। अबको 25-27 वर्ष पछाडि तेल सकिन्छ, तेल सकिन्छ भनेको छ संसारमा। त्यसैले अब तपाईँको उसले अरब कन्ट्रीहरूले तपाईँको चाहिँ अर्को यो तेलको वैकल्पिक उपायहरू के भनेर सोचिसकेका छन्, व्यापारी केन्द्र बनाइरहेछन्। तपाईँको कतारले पेट्रोलियम पदार्थ उत्पादन गर्न छोडिसक्यो, तपाईँको ग्यास मात्रै उत्पादन गर्छ अहिले भनेको। उनीहरू चाहिँ अर्को ठाउँमा सिफ्ट भइसक्यो, किनभने त्यो भविष्य देखिसकेका छन् र पेट्रोलियम पदार्थको स्टक चाहिँ जमिन मुनि छैन भन्ने कुरा उनीहरूलाई लागिसकेको छ। यो आधिकारिक वैधानिक र संसारका मर्मज्ञहरूले गरेको अनुसन्धान हो, किनभने यसलाई चाहिँ एउटा रिन्युएबल इनर्जी भन्छ, एउटा नन रिन्युएबल। एउटा जमिनबाट झिकेपछि सकिन्छ, एउटा तपाईँको फेरि रुख रोप्नुभयो भने, काट्नुभयो भने, फेरि रोप्यो भने उम्रिन्छ। तर तपाईँको तामा, सुन होइन, हिरा, मोती, पेट्रोलियम पदार्थ झिकेपछि त्यो त्यहाँ जमिन मुनि स्टक हुन्छ, त्यो स्टक चाहिँ खाली हुन्छ, सिद्धिँदै जान्छ। हुन त भरिन्छ, तर करोडौँ वर्ष लाग्छ फेरि, किनभने यही बल जङ्गल बुट्यानहरूबाटै बनायो यो तेल त फेरि यो प्राकृतिक स्रोतबाट चाहिँ त्यो बन्ने हो होइन। अनि प्राकृतिक स्रोत साधनहरू पनि नासिँदैछन्। अब तपाईँले 1000 वर्षसम्म अथवा 1 करोड वर्ष तपाईँ पर्खिनुहुन्छ, अथवा को पर्खिन्छ त? त्यसो भए यही गति, यही रफ्तारमा तेलको दोहन गर्ने हो भने अबको 26-27 वर्ष पछाडि तेल सकिन्छ। हामीले कार्बन उत्सर्जन घटाउँछौँ, के घटाउँछौँ, प्रतिबद्धता गरे पनि नगरे पनि तपाईँ रिन्युएबल इनर्जीमा जानुपर्छ, विकल्प छैन। त्यो घटाउनै पर्दैन, आफै घटिहाल्छ त्यो। यो संसारै अर्को परिस्थितिमा प्रवेश गर्छ। अब अर्को पेट्रोलियम पदार्थ भनेको त हामीले देशमा त थाहा पाएको 4-5 कुरा हो। एउटा एलपी ग्यास, एउटा पेट्रोल, एउटा डिजेल, एउटा मट्टीतेल, एउटा हवाई इन्धन, अनि अर्को लुब्रिकेन्ट्स पनि त्यसैबाट बन्ने होला, अर्को अलकत्र भन्छन्। कतिवटासम्म चिज हुने रहेछन् पेट्रोलियम पदार्थको? यो कच्चा क्रुड ओइलमा के हुन्छ? यो क्रुड ओइल तपाईँले प्रशोधन गर्न थालिसकेपछि चाहिँ लगभग 200, थोरैमा 200
त्यसको गुणस्तर हेरेर र बढीमा 500 सम्मको चाहिँ तपाईँको यो त्यति थरीका उत्पादनहरू गर्न सकिन्छ। जस्तो कि जस्तै तपाईँको यो हामी यो तपाईँले प्रयोग गरेको मोबाइल, तपाईँले लेख्ने डट पेन, तपाईँको अहिले हामीले बोलिराखेको क्यामेरा, खिचिराखेको क्यामेरा, तपाईँको मोनिटर, तपाईँको टुथपेस्ट, तपाईँको ब्रस, तपाईँले खाने औषधि, तपाईँले लगाएको चस्मादेखि लिएर सारा संसार, तपाईँको क्यान्सर लाग्ने पनि पेट्रोलियम पदार्थ होइन, क्यान्सर निको पार्ने पनि तपाईँको चाहिँ पेट्रोलियम पदार्थ भनेको औषधिहरू भनेको औषधिजन्यतिर पुग्यो भने त त्यसको कति हो कति तपाईँको पर्फ्युमदेखि लिएर श्रृङ्गारका प्रसाधनदेखि लिएर होइन अत्तरसम्म सबै कुरा प्रयोग उत्पादन हुने भएको हुनाले एकचोटि अब नागेन्द्रजीलाई यो कुरा इतिहास थाहा छ कि छैन अलिकति तपाईँसँग पनि यो सुनाउन चाहन्छु। 2038 सालमा रसियाले नेपाललाई चाहिँ कच्चा तेल अनुदान दियो, केही टन अनुदान दिएपछि नेपालले त्यसलाई चाहिँ लियो। अनि लिइसकेपछि नेपालको आफ्नो प्रशोधनशाला त छैन, त्यसैले कलकत्तामा ल्याएर भारतीय आयल निगमलाई त्यो बुझाइदियो। ठिक छ, उसले उत्पादन गर्यो, उत्पादन गरेपछि तिम्रो कच्चा पदार्थबाट यति किसिमको चाहिँ वस्तु उत्पादन भए, त्यो कति कतिमा बेच्छौ त त्यसको मूल्य निर्धारण गर भन्दाखेरि त्यो हामीलाई त त्यति उत्पादन हुन्छ भन्ने कुरो त थाहै थिएन। त्यसकारण जति मूल्यमा दिन मन लाग्छ पेट्रोल डिजल मट्टितेल र त्यो जुन चाहिने कुरा हो त्यसको बाहेक त्यो अरू सबै कुरा चाहिँ दियो भनेर भनेपछि अब त्यो थाहै नभएको कुराहरू क्या। अनि त्यसपछि नेपालले कहिल्यै पनि कच्चा तेल पदार्थ चाहिँ आयात गरेको छैन। त्यसैले अब जस्तो उहाँले भन्नुभयो पेट्रोलियम पदार्थको मूल्य चाहिँ $80बाट $86, $86बाट $89, $89बाट $97 पुग्यो भनेर त्यस कारणले चाहिँ हाम्रो यो आयात गर्ने पेट्रोलियम पदार्थको मूल्यमा फरक पर्छ भन्नुभयो। भनेको एक ब्यारेल तेल प्रयोग गर्दाखेरि तपाईँको $200 धेरै चाहिँ वस्तु उत्पादन हुन्छ भने त त्यो $86 पनि 200 वस्तुमा विभाजन हुन्छ होला नि त। भनेपछि मेरो अध्ययन अनुसार त के हुन्छ भने $10 तलमाथि पर्यो भने पनि मूल्यमा कुनै समायोजन गर्नु पर्दैन, किनभने त्यति धेरै कुरामा बाँडिन्छ त्यो। यसलाई दुईटा कुरा डाक्टर साहबले भने जस्तै यसमा मैले के डिपेन्ड गर्छु भने पहिलो त हामी इन्डियन आइलसँग भएको सम्झौता जस्तै 2038 सालमा सायद मेरो 2 वर्षको म थिएँ त्यतिखेर त्यो अनुभव भएन। तर अहिले आएर इन्डियन आइलसँग हामी के सम्झौता गरेछौँ भने हो हामीसँग रिफाइनरी छैन। अहिले हाम्रो धेरै जसो दिदीभाइ बहिनीहरू सबै गल्फ कन्ट्री जान्छ र कुनै देश यो रिफाइनरी गर्न आवश्यक पनि रहेन रहेछ। 10 वर्ष पछाडि त नेपालले पेट्रोल प्रयोग नगर्ने, संसारमा 30 वर्षमा पेट्रोलै सकिने, अनि अहिले त्यत्रो लगानी गर्न पनि पर्दैन, ल्याएर खर्च पनि हामी करेक्सन के गरेछ भण्डारण र पाइपलाइनको समेत अब अस्तित्व समाप्त हुने भइसकेपछि त रिफाइनरीको त कुरै छैन। भनेपछि हामी कतिसम्म यो सम्झौतामा परिकल्पना गरेछौँ इन्डियन आइलसँग भने यदि नेपाल सरकारको जस्तै अघि भने जस्तै रसियाले दिए जस्तै गल्फ कन्ट्रीमा हामीले कुनै तेल दियो रे फ्रीमा या कम पैसामा पनि दियो भने इन्डियन आइलसँग हामी के सम्झौता गरेछौँ भने अफिसियल सेलिङ प्राइस, त्यो सामानको अफिसियल सेलिङ प्राइस कति हो त्यो इक्विभ्यालेन्ट बराबर इन्डियन आइलले हाम्रो मूल्य कायम गरिदिने, अनि त्यो बराबरको पेट्रोल डिजलको जुन कस्टिङ आउँछ त्यो चाहिँ हामी पाउने। एकदम क्लियर, यसमा न हामी ठगिन्छौँ। आज पनि हामीलाई कुनै कार्गो दियो रे फ्रीमा जुन त्यो कार्गोको जुन क्वालिटीको तेल छ, जुन प्ल्याट्स आर्गस हामी पनि अहिले त्यत्तिकै प्राइस तिरिरहेको छैनौँ, कति डिक्लेयर हो त त्यसको प्राइस एमआरपी, त्यो बराबर इक्विभ्यालेन्ट इन्डियन आइलले हाम्रो खाता क्रेडिट गर्छ। पेट्रोल डिजल जुन उसले आफ्नो दिन्छ कस्टिङमा त्यो चाहिँ हामीबाट डेबिट गरेर त्यसरी चाहिँ हिसाब मिलाउँछौँ। हामी पनि ठगिँदैनौँ इन्डियन। अर्को कुरा आयो तपाईँले क्रुड अइलको भाउ गरेर सायद त्यत्रो प्रोडक्ट आउँछ, कतै ठगिराख्नु भएको त छैन? त्यो होइन, अथवा ठगिरहनु भएको त छैन। हामी कहाँ छौँ भने क्रुड अइल भनेको बेन्चमार्क प्राइसिङ त भन्नु पर्यो नि त। पब्लिस हुने पेट्रोल आज कति, डिजल कति त गल्फ कन्ट्रीको डाटा हजुरहरूसँग आउँदैन। हामीलाई त कति कुरा त जे चलिरहेछ त्यही बोल्ने त हो नि। तर इन्डियन आइलसँग गरेको सम्झौतामा हाम्रो के छ भने प्ल्याट्स आर्गस भनेको नेप्से जसरी हामी पब्लिस गर्छौँ नि, आज 28सम्म क्लोज भयो, 22सम्म, त्यस्तै त्यो दुईवटा एजेन्सी छ। त्यसको कामै भनेको तेलको आज कतिमा किनबेच भयो, त्यहाँ पेट्रोल ग्यासोलिन भन्छ, पेट्रोल कतिमा आज इन्डेक्स बन्यो, डिजलको कति बन्यो, मट्टितेलको कति बन्यो, एलपी ग्यासको कति बन्यो, त्यो इन्डेक्सको एभरेज इन्डियन आइलले हामीलाई लागू गर्नु, न कि क्रुड आइलबाट बनेको 50 प्रोडक्ट छोडिदिने पेट्रोल डिजलको मात्रै हामीलाई दिने। पेट्रोल नै गल्फ कन्ट्रीमा कतिमा कारोबार भयो, डिजल नै कतिमा कारोबार भयो, त्यो भेलु बराबर
15 दिनको एभरेज के अरे 1 तारिकमा, अर्को 15 दिनको एभरेज 16 तारिकमा आएर हामी झुकेछ। प्लास्टिकहरू पनि यही पेट्रोलियम पदार्थ भयो जति सबै भनेको त्यही भएर हुरुरी बल्ने रहेछ। यही पनि बालो पनि बल्छ नि चस्मा बल्छ। तपाईँको प्लास्टिकबाट यो रोनासले एकचोटि चाहिँ यो अहिले त नास्ट भन्छ के अरे होइन, तपाईँको पेट्रोल पनि निकालेको थियो निकाल्नु त हो, अहिले पनि गरिरहेछ नि। पेट्रोलकै त हो त्यो, पेट्रोलबाट बनाएर छ अनि त्यसैलाई फेरि रिफाइन गरेर प्लास्टिक तपाईँले पिच गर्न सक्नुहुन्छ। तपाईँको इन्डियामा 16 किलोमिटर कति बाटो चाहिँ प्लास्टिकको बोतलबाट पिच गरेछ। विचित्र रहेछ त्यो पेट्रोलियम पदार्थ भने त होइन। तपाईँको अघि नै मैले भने यो दैनिक जीवनै चल्दैन अब मान्छेको। त्यसैले त्यो सम्भवतः त्यो सञ्चित भएकोलाई धुवामा नउडाएर यस्ता कुराका लागि राख्नुपर्छ भनेर यो ग्रिन इनर्जीतिर गएको रहेछ होइन। त्यही भएर तपाईँको अहिले यो जुन अमेरिकाले 96% पेट्रोलियम प्रडक्टकोबाट बाई प्रडक्ट औषधि बनाउँछ, यो 2050 सम्म चाहिँ तपाईँको जिरोमा ल्याउने पेट्रोलियम पदार्थ। अब पेट्रोलियम पदार्थ सकियो भने त तपाईँको औषधि पनि सकियो नि त। औषधि सकियो भनेपछि त्यसको विकल्पमा के गर्ने त भन्दाखेरि प्राकृतिक स्रोतबाट हुने औषधि उत्पादन गर्ने। अब चाइनाले अहिलेसम्म यो तथ्याङ्क त्यति साह्रो प्रमाणित त छैन, तर कमसेकम 50% को हाराहारीमा पुर्याउँदैछ भन्ने छ प्राकृतिक स्रोतबाट बन्ने औषधिहरू, नेचुरल वनस्पतिबाट हुने औषधिहरू। त्यसले अमेरिका अहिले पनि 96% छ भनेपछि त्यसलाई घटाउनको निम्ति अब प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्ने र पेट्रोलियम पदार्थबाट उत्पादन हुने उयोहरू चाहिँ हटाउने तर्खरतिर संसार लागिरहेछ भनेपछि यो सकिने अवस्थामा रहेछ भन्ने। नगेनजी यो हामीले कुराकानी गर्दा गर्दै हाम्रो छायाकारले एउटा प्रश्न गर्नुभएको छ, यो पटक पटक उठ्ने पनि गरिरहेछ। मन्त्री, नेता, कार्यकर्ता, पत्रकार एवं अन्यलाई दिने कुपन र खर्च वा यसको दुरुपयोगको हिसाब छ? परिणामात्मक रूपमा ठुलो नहोला तर साङ्केतिक रूपमा यो दुरुपयोग हुन्छ। उहाँहरूलाई इभन हजुर पनि जे भए पनि मिडियाबाट बिलोङ्स गर्नुभएको छ, मैले के भन्छु भने एउटा कुपन देखाइदिनु पछिल्लो 5-7 वर्ष त है हामी कसैलाई कुपन दिएको छैन। यो कुरा कस्तो भने हामी बोनस नखाए पनि बोनस खाएको न्युज आउने। मलाई यो निगम मैले भने नि त 71-72 देखि कन्टिन्यू वित्तीय विवरण तयार भएछ। म त यसमा कन्फर्म थिएँ, त्यही भएर मैले खाएका निगमले पछिल्लो 10-15 वर्ष कुनै बोनस खाछ हो। नेपाल लाइन निगम कम्पनी अन्तर्गत दर्ता भएको संस्थान भएकोले उसले वित्तीय विवरण तयार गर्दा नेपालको प्रचलित ऐन कानुन अनुसार वित्तीय विवरण बनाउनु पर्छ। नाफा भएको केसमा हामीलाई 1% नाफा भएको केसमा जुन बुक्समा नाफा हुन्छ, जस्तै 77-78 मा हामीलाई नाफा भएन, जिरो बोनस। तर नाफा जुन बेला अडिटरले महालेखा परीक्षा कार्यालयबाट अडिटर नियुक्ति हुन्छ, नाफा देखाएछन् 1% कर्मचारीको पनि त्यहाँ केही कामले भएछ भनेर 1% छुट्याउने चलन छ। निजी संस्थाको पनि अभ्यास हो नि, गर्नै पर्छ हैन। त्यो 1% छुट्याएको हो, हामी बोनस 15 वर्षदेखि खाएको छैन। पहिलो कुरा त्यही छुट्याएकोले पुगिरहेछ हैन न। त्यो भनेको दायित्व मैले भने नि अघि, दायित्व नगर्दा नेपालमा बनेको ऐन कानुन मिच्न त मैले पाउँदैन नि त। ऐनले बनाएको कुरा त प्रोभिजन त गरिदिनु पर्यो नि त। तर हामी वितरण कसैलाई गरेछ, बोनस हामी खाएको छैन 10 वर्ष यता। त्यस्तै कुपनको कुरा गर्नुभयो, कोही आएर भनिदियोस् ल तपाईँलाई मैले अहिले म भनिरहेको छु नि, ल होइन तपाईँ त 10 लिटर त फलानुलाई दिनुभएको छ नि त, म च्यालेन्ज गर्छु। निगमको काम बाहेक मैले भने नि, एक त हाम्रो आफ्नै गाडी हो, अनुगमनमा कोही गयो, मानौँ न हामी सचिव जिल्ला अनुगमनमा लग्यो अरे, हाम्रो अमलेगञ्जमा उहाँ गाडीबाट कि प्लेनबाट जानु भने प्लेन भाडा दिनु पऱ्यो, गाडीबाट गयो भने हामी गाडी भाडा दिनु पऱ्यो। जस्तै विज्ञ सरहरू हाम्रो कुनै कमिटीमा आउनु पऱ्यो, कुनै कमिटीमा ऐन निगमको रिस्ट्रक्चर रिफर्मिङ केही गर्नुभयो भनेपछि जुन अघि भन्यो नि कार्यकर्ता नेता जसको नाममा हामी यदि कुपन दिएछौँ भने एक त हामी गरेकै छैनौँ र यो हुन पनि सक्दैन। गरेको छ भने त्यो गर्ने पात्र कारबाहीको भागी हुन्छ, हामीले दिएछौँ भने हामी पनि कारबाहीको भागी छौँ एकदम। अब उत्तरार्धमा दुवैजनालाई यो हामी अन्तर्राष्ट्रिय आयामदेखि लिएर यसको उत्पादन सञ्चिति, यसको इतिहास फेरि के रहेछ भने पेन्सभिलियाबाट सन् 1852बाट सुरु भएर छ पेट्रोल। यसको चमत्कारिक प्रयोग चाहिँ पहिलो विश्वयुद्धदेखि भएर छ। त्यसै बेलादेखि अमेरिकाले पनि लिड गर्यो। अमेरिकामा पनि ठुलो परिमाणमा आफूसँग तेल छ, तर उसले 40% मात्रै आफू उत्पादन गर्दो रहेछ, अरू चाहिँ आयात गर्दो रहेछ। पछिलाई सञ्चित राखे होला, उसलाई प्रशस्त छ उत्पादन तेल। सुरुमा त तपाईँको रकवाल भन्दो रहेछ, ढुङ्गाबाट रसाउने तेल भनेर, त्यसको इतिहास पनि बडा विचित्रको छ। चीन आफैमा पनि
चीनको असममा त्यसको तपाईँको प्रशोधन गर्ने कारखाना छ, उसले पनि 20% उसलाई खपत हुने त ऊ आफै प्रयोग गर्दो रहेछ। हाम्रो दुल्लुमा भेटिएको चिनले अनुसन्धान गरेको, मोरङको तपाईँको 52मा पेट्रोल नि भेटिएको इटालियन कम्पनीले अनुसन्धान गरेको, पछि के कारणले पञ्चायत व्यवस्था गयो, अरू के भयो, नाकाबन्दी भयो, यस्ता अरू कुरा होलान्। तर अब त्यतातिर लाग्नुपर्ने त्यति सान्दर्भिक रहन्छ, यसो पेट्रोलको भविष्य सकिँदै रहेछ। तर आजका दिनमा यसको मूल्यको कुरा गर्दाखेरि अघि धेरै गरेको कुरालाई अब संश्लेषण गर्दा के गर्ने? अब मलाई सोध्नुहुन्छ भने मैले अघि नै भनेको कुरा हो, आयल निगम जिरो नाफा घाटा, किनभने सरकार हो आयल निगम भनेको। आयल निगम देखाएर सरकारले जनतालाई के भन्नु भएन भने आयल निगम घाटामा छ त्यसकारण मूल्य बढाउनुपर्छ भनेर भन्नु भएन। राजस्व संस्थानलाई उसले जतिमा किन्छ र बेच्दाखेरि जिरो मुनाफा भएपछि बाँकी रहेको कर मात्रै, जस्तै भनौँ न यहाँ तपाईँले हेर्नुभयो भने के देखिन्छ भने जस्तै भन्सार, त्यसपछि चाहिँ सडक मर्मत, त्यसपछि पूर्वाधार, त्यसपछि प्रदूषण कर, त्यसपछि मूल्य स्थिरीकरण, त्यसपछि भ्याट भन्छ होइन। भन्सार लिएपछि भ्याट किन लिनु पर्छ त सरकारले? यहाँ भ्याट 13% लियो, भन्सार 15% लियो भनेपछि भ्याट भन्ने यस्तो शब्द हो कि मूल्य अभिवृद्धि कर हो। त्यो एकपटक एक ठाउँमा मात्रै लिन पाइन्छ नि त। भनेको भन्सार पनि लिने भ्याट पनि लिने भन्ने कुरा यो त ठगी हो नि त। भनेको आयल निगमलाई अगाडि सारेर सरकारले चाहिँ जनतालाई ठगी गरेको भनेपछि भ्याट अथवा भन्सारमध्ये एउटा मात्रै लियो भने त आयल निगम त जिरो नाफा जिरो घाटामा हुने रहेछ नि त। अहिले अझै नाफा हुन्छ, अझै नाफा हुन्छ भनेपछि त्यस्तोतिर जानु पर्यो र यसले भोलि तपाईँलाई लामो समयसम्म कर भुक्तानी नगर्ने, राजस्व भुक्तानी नगर्ने अवस्थामा पुर्याउने रहेछ भनेपछि तपाईँले राजस्व विविधीकरण चाहिँ गर्नैपर्छ। सधैँ आयल निगमलाई चाहिँ अगाडि राख्नु हुँदैन भन्छु म चाहिँ। कन्क्लुडमा भन्नु पर्दाखेरि करको कुराहरू यत्तिकै आउने कुरा नभएकोले, अब आउँदो फेरि बजेटबाट त्यो एडजस्ट हुने कुरा भएकोले र फेरि त्यहाँ पनि जनप्रतिनिधिहरूले नै यो डिक्लेयर गर्ने कुरा हो। यो मूल्य बढेको बेलामा कर बढी भयो घटी भयो भन्नुभन्दा जतिखेर हामी बजेट वक्तव्य गर्छौँ, बजेट विनियोजन गर्छौँ, त्यतिखेर यो कुरालाई गहन हेरिदिएर र अहिले पनि सरकारसँग यदि लाग्छ कतैबाट फन्ड हामीसँग एभाइलेबल छ र तत्काल अहिले पब्लिकलाई धेरै पासन नगरेर केही सहुलियत दिने स्थिति छ भने अर्थ मन्त्रालयले यो विषयलाई कति सकिन्छ सपोर्ट गर्ने कुरा हो। यसमा म चाहिँ बोल्ने। अब जहाँसम्म निगमको कुरा छ, निगमले आफूले गरेको काममा, जस्तै आज म निगम 872 जना मात्रै कर्मचारीबाट फुल राज्यमा मेचीदेखि महाकाली तेलको कहिले पनि 5-7 वर्ष यता तपाईँले लाइन लाग्न दियो सुन्नु मैले मौका बाहेक 872, जबकि एउटा पुछारको बैंकमा पनि जानुभयो भने 3-4 हजार कर्मचारी हुन्छ होला। जिज्ञासा यहाँ धेरै कर्मचारी छ कि? जम्मा 872 जना कर्मचारीले यसरी चाहिँ मेहनत गरेर हामी काम गरिरहेछौँ। अर्को कुरा, हाम्रो प्रशासनिक खर्च अब यही कम्पनी भएको भए म तुलना गरिदिन्थेँ, इन्डियन आयल भन्दा 25%मा हामी काम गरिरहेछौँ भनेपछि हाम्रो कारणले यो लस भएको होइन, प्राइसिङ पोलिसी र नीतिकै कारणले हो। यसमा सबैजनाले सरोकार राखौँ, छलफल गरौँ, कहाँ कतै डिबेट गर्ने ठाउँ छ भने त्यो डिबेट गरौँ, राजस्वहरूको पोलिसी चेन्ज गर्ने कुरालाई गरौँ र तत्काल मलाई यदि भन्नुहुन्छ भने ट्याक्स इन्डियाको तुलनामा नेपालमा कमै छ, बिक्री मूल्य पनि इन्डियाको तुलनामा 30 रुपियाँ अझ सस्तो छ, सेम क्वालिटीको त्यही भाडोबाट इन्डियन आइलले हामीलाई दिनु हो, त्यही भाडोबाट त्यहाँ बिक्री वितरण हुने हो। त्यसले गर्दा इभन सबैजनाले पनि यो कुरालाई पोजिटिभ चाहिँ लिइदिनु पर्यो। यसलाई पोलिटिकलाइज चाहिँ मूल्य वृद्धिलाई पोलिटिकलाइज गरेर थाहा नहुने मान्छेलाई मूल्य वृद्धि सधैँ तपाईँले एकजना जसले सरोकारै हुँदैन त्यसलाई पनि सधैँ मूल्य वृद्धि भन्यो भने अलिकति यसले नेगेटिभ इनर्जी ल्याउँछ। यसलाई पोजिटिभ हेरौँ। हामी कतै अचाकली केही कुराहरू गरेका छैनौँ। उपभोक्तालाई पहिलो प्रायोरिटी नै हाम्रो उपभोक्ता नै हुन्छ। हामी मूल्य वृद्धि गरेर मैले राम्रो काम गरेँ कहिले भन्दिनँ, हामीलाई आफै पीडा हुन्छ। सकेसम्म आफ्नो हातबाट पेट्रोल डिजलको मूल्य वृद्धि गर्न नपरोस् हामी चाहने मान्छे हो। तर भयो के भने आफूले किनेको मूल्य 100 रुपियाँमा 90मा बेच्दा म कति दिनसम्म टिक्ने त? र यो जिम्मेवारी हामी जुन आयल निगमलाई आछ त्यसलाई मात्रै पार लगाउन कोसिस गरे। सरकारले एउटा ढोकाबाट नाफा गर्ने अर्को ढोकाबाट घाटा भयो जस्तो देखाउने उपक्रम चलेसम्म यो यस्तै हो, त्यस्तो नहोस् अथवा त्यो कम होस् हैन। समय संवादका लागि धन्यवाद। धन्यवाद, नमस्कार। हामीसँग हुनुहुन्थ्यो पेट्रोलियम पदार्थको मिसावटबाट हुने आर्थिक प्रभावमा विद्यावारिधि गर्नुभएका अर्थशास्त्री
डाक्टर चक्रबहादुर खड्का र नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नगेन्द्र शाह। आज हामीले पेट्रोलियम पदार्थको उत्पत्ति, उत्पादन, वितरण, त्यसका करदेखि लिएर यसको भविष्यसम्मका विषयमा चर्चा गऱ्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।